Wake up. हेलो एभ्रीवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने मैले तपाईहरुलाई टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको जुन एआई भिडियो छ, जुन चाहिँ तपाईहरुले प्रिभ्यू भिडियोमा हेर्नै राख्नु भएको छ, यस्तो खालको भिडियो तपाईहरुलाई आज कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। एकदमै सजिलो छ, वान क्लिकमै हुन्छ, तर तपाईहरुले स्टेपहरु चाहिँ ध्यान दिएर फलो गर्नुपर्ने हुन्छ। त्यसकारणले तपाईहरुले भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा तपाईहरुले आफ्नो एउटा भिडियोको लास्टको एउटा स्क्रिनशट लिनुस्। स्क्रिनशट लिइसकेपछि तपाईहरु आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुस्। क्रोम ब्राउजरमा गएर यहाँ माथिपट्टि सर्च गर्नुस्, GuRuNg लेखेर सर्च गर्नुस्। सर्च गरिसकेपछि सुरुमा जुन आएको वेबसाइट छ यसलाई ओपन गर्नु। यसलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ गेट स्टार्ट भनेर लेखेको छ, त्यो वाला अप्सनमा जानुस्। यो वाला अप्सनमा गइसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ अपलोड भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईले जुन अघि आफ्नो भिडियोको स्क्रिनशट लिनुभयो त्यो स्क्रिनशटलाई सिलेक्ट गर्नुस्। स्क्रिनशटलाई सिलेक्ट गरिसकेपछि एकछिन यसले तपाईहरुलाई लोडिङ लिन्छ। लोडिङ लिनुन्जेलसम्म तपाईहरुले वेट गर्नुस्। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ तपाईहरुको फोटो आउनेछ। त्यसपछि तपाईले आफ्नो यो फोटोलाई यसरी इरेज गरे जस्तो यसरी इरेज गर्नुस्। इरेज गरिसकेपछि यो ग्रीन पार्टलाई सबै इरेज गरेर यो ब्लू वाला गराउनुस्। सबै फोटोलाई ब्लू वाला गराइदिनुस्। यति गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ मेक भिडियो भनेर लेखेको छ, यो वाला अप्सनलाई टच गरेर मेक भिडियो गरिदिनुस्। यति गरिसकेपछि तपाईलाई यसले केही सेकेन्डको टाइम लिनेछ। तपाईहरुले त्यो सेकेन्डसम्म वेट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ एआई भिडियोमा कन्भर्ट भइरहेको छ। बिस्तारै तपाईहरुले जति सेकेन्ड यसले लिन्छ त्यति सेकेन्डसम्म तपाईहरुले वेट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो फोटो पनि एआई भिडियोमा कन्भर्ट भइसकेको छ। अब भने हामीले यो भिडियोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि चाहिँ तपाईहरुले एकचोटी यो भिडियोलाई टच गर्नुस्। भिडियोलाई टच गरिसकेपछि एकचोटी तल यहाँ स्क्रल गर्नुस्। तल स्क्रल गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ डाउनलोड भनेर लेखेको छ, यो वाला अप्सनमा टच गरेर तपाईहरुले यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि डाउनलोड भइसकेको छ। भिडियो डाउनलोड भइसकेपछि तपाईको यो भिडियो तपाईको ग्यालेरीमा गएर सेभ भएर बस्नेछ। यति गरिसकेपछि अब भने तपाईले यो भिडियोमा साउन्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आफ्नो क्यापकट एप्लिकेसन ओपन गर्नुस्। त्यसपछि न्यू प्रोजेक्टमा जानुस्। त्यसपछि सुरुको जुन ओरिजिनल भिडियो छ त्यो भिडियोलाई यसमा एड गर्नुस्। भिडियोलाई एड गरिसकेपछि चाहिँ तपाईले यो भिडियोको जुन वाटरमार्क छ यो क्यापकटको त्यो वाटरमार्कलाई डिलिट गरिदिनुस्। यति गरिसकेपछि तपाईले यो भिडियोको पछाडि जहाँतिमबाट स्क्रिनशट लिनु भएको थियो त्यहाँतिम जानुस् र त्यहाँतिम गएर स्प्लिट गर्नुस्। स्प्लिट गरिसकेपछि जुन त्यो पछाडिको नचाहिने पार्टहरु हुन्छ त्यसलाई चाहिँ डिलिट गरिदिनुस्। यति गरिसकेपछि साइडमा यो जुन प्लस वाला आइकन छ यसमा जानुस्। यसमा गइसकेपछि तपाईहरुले जुन एआईबाट भिडियो बनाउनु भएको थियो त्यो भिडियोलाई चाहिँ यसमा एड गर्नुस्। एड गरिसकेपछि चाहिँ तपाईले यो भिडियोको साउन्डलाई चाहिँ 0 गर्नु। सबैभन्दा पहिला त साउन्डलाई 0 गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सट्र्याक्ट भनेर लेखेको छ, त्यो एक्सट्र्याक्ट भनेर लेखेको अप्सनमा जानुस्। अप्सनमा गइसकेपछि तपाईले एउटा भिडियो डाउनलोड गर्नुस्। यो जुन ट्रेन्डमा चलिरहेको भिडियो छ, तपाईहरुसँग भिडियो डाउनलोड छैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो लिंक भनेर दिएको छु, त्यो लिंकमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यो भिडियो डाउनलोड गरिसकेपछि तपाईले त्यो भिडियोको साउन्ड चाहिँ यसमा तपाईले इम्पोर्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईले यो साउन्डको जुन पछाडिको एक्स्ट्रा पार्टहरु छ यसलाई चाहिँ डिलिट गरिदिनुस्। यति गरिसकेपछि तपाईको भिडियो पनि कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ, यो वाला अप्सनमा टच गर्नुस्। यो अप्सनमा टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ, यो वाला अप्सनमा टच गरेर तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। आजको भिडियो यति नै, हस्त, धन्यवाद।